ज्ञान विज्ञानको केन्द्र मानिने प्राज्ञिक थलो विश्वविद्यालयलाई राजनीतिक दाउपेचको खेल मैदान बनाएपछि त्यसको हालत कस्तो होला पक्कै पनि राजनीतिक अखडाले विश्वविद्यालय अस्तव्यस्त हुन्छ पठन पाठन प्रभावित हुन्छ र हजारौं विद्यार्थीको भविष्यमाथि खेलवाड हुन्छ पूर्वाञ्चल विश्वविद्यालयले अहिले यही नियति भोगिरहेको छ नेपाल टाइम्सका लागि ध्रुव भट्टराईले तयार पारेको एक रिपोर्ट प्रदेश नम्बर एक को स्थायी राजधानी विराटनगर में रहेको यो हो एक महत्वपूर्ण प्राज्ञिक केन्द्र पूर्वाञ्चल विश्वविद्यालय लामै समय भयो पुष्पलाल चौक स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालामाथि ताला खप्टिएको देख्न सकिन्छ प्रत्येक कोठामा यसरी लगाइएका यी ताला सुरक्षाका लागि नभई आन्दोलनका लागि हुन् यी तालाले पूर्वाञ्चल विश्वविद्यालयमा भइरहेको विवाद र राजनीतिको चित्रण गरिरहेका छन् बाइस हजार बढी विद्यार्थी अध्ययनरत यस विश्वविद्यालयमा विवादै विवादको चालिरहेको छ पठन पाठनको नतिजा भन्दा पनि यहाँ कसले धेरै ताला लगाउने हो भन्ने होडबाजी नै देखिएको छ उपकुलपति रजिस्ट्रार लेखा शाखा सहित सेवा आयोगका कार्यालयमा अनिरा सेवियो अखिल क्रान्तिकारी सहित पाँच विद्यार्थी संगठनको ताला छ उनीहरूले सुधारको माग राखेर गत साउन 23 गतेदेखि तालाबन्दी गरेका छन् जुन अहिले पनि जारी छ यसबाहेक कर्मचारी बटुवामा धाँधली भएको आरोप लगाएका छन् विश्वविद्यालयको आवश्यकता थिएन भोलिका दिनमा त्यो विश्वविद्यालयलाई एउटा बोझ हुने ठुलो आर्थिक सङ्कट क्राइसिस विश्वविद्यालयलाई पर्ने देखेपछि हामी त्यसको विरोध गरेका थियौँ तर अहिले के भयो भने विश्वविद्यालयको सेवा आयोगले चोरी काम गरेको छ यो एउटा प्राज्ञिक थलोमा गर्नै नहुने काम गरेको छ यहाँ परीक्षा नलिएर इन्टरभ्यूको घरमा कृति मूल्याङ्कनका आधारमा जागिर पाउने परम्पराको सुरुवात काठमाडौँको एउटा होटलमा गएर इन्टरभ्यू सम्पन्न गर्ने उतैको विषय विशेषज्ञ राख्ने यस्तो काम गरेर एउटा पत्रसहित विश्वविद्यालयमा दर्ता गराइएको छ सेवा आयोगले जबकि सेवा आयोगको अध्यक्ष र सदस्यको कार्यकाल सकिसकेको छ तालाबन्दी सत्तारूढ नेकपाको भातृ सङ्गठन अनिरा सिबी लगायतका पाँच विद्यार्थी सङ्गठनको मात्र होइन प्रमुख विपक्षी नेपाली कङ्ग्रेस निकटको नेपाल विद्यार्थी सङ्घको पनि छ डेढ साता अघि नियुक्तिलाई लिएर आएका उपकुलपति विजय कुमार थपलियालाई काम गर्न नदिने भन्दै उनको कार्यकक्षसहित रजिस्ट्रार र लेखा शाखामा नेभी सङ्घले अर्को ताला झुन्ड्याइदिएको छ विश्वविद्यालयमा थरी थरीका माग राखेर ताला झुन्ड्याउँदा पठन पाठनसँगै प्रशासनिक काम पनि त्यत्तिकै प्रभावित भएको छ सबै कारणैमा तालाबन्दी गरिएकाले कर्मचारीले बाहिरबाट काम गर्दै आएका छन् कसैले पनि कार्यकक्षमा बसेर काम गर्ने अवस्था छैन किनभने तालाबन्दीको अवस्था छ तालाबन्दीको कारणले गर्दा कार्यकक्षमा बसेर काम गर्ने अवस्था देखिएको छ पाइएको छ अनेक थरी माग लिएर कहिले कसको ताला त कहिले कसको ताला लागिरहने सिलसिला प्राय सालैभरि चलिरहन्छ यो विश्वविद्यालयमा तालामाथिको तालाको श्रृङ्खला चलिरहँदा राजनीतिक दाउपेचले विश्वविद्यालयमा समस्या आएको प्राध्यापकहरूको बुझाइ छ राजनीतिक भागभण्डाको आधारमा नेतृत्व प्रदान गरिएका कारणले अहिलेको अवस्था आइपुगेको छ त्यसपछि यो तालाबन्दीको जुन प्रसङ्ग उठाउनु भयो त्यो चाहिँ विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले आफ्नो अस्तित्वको लागि उनीहरूले आफ्नो अस्तित्व कायम गर्नको लागि बार्गेनिङ गर्नको लागि गरिरहेको अवस्था देखिन्छ मुलुकको विकासका लागि आवश्यक पर्ने हरेक क्षेत्रका विज्ञ उत्पादन गर्ने छलोको रूपमा विश्वविद्यालयलाई लिइने गरिन्छ तर यस्ता संस्थालाई यो वा त्यो नाममा धाराशाही बनाउने प्रयास हुँदैछ त्यसको एक उदाहरण हो विश्वविद्यालयमा तालामाथिको ताला तसर्थ राजनीतिक हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त पार्दै विश्वविद्यालयको शैक्षिक गुणस्तरीय विकास गर्न सके मात्र प्रदेश एकको प्राज्ञिक गहनाको रूपमा रहेको विश्वविद्यालयको साख उच्च हुनेछ